विमल गुरुङ पार गर्नु। अब सोसियल मिडियातिर उहाँहरूले त 2019 को अगाडि 11 जनजाति छिर्छ, गोर्खाल्यान्ड लिएर आइहाल्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन, यो विन्टर सेसनमा हाम्रो लागि सुखको खबर आउँछ भनेको विन्टर सेसन त 10 वटा जस्तो बितेर गइसक्यो। 11 जनजाति त उनीहरूको उहाँहरूले त 11 जनजाति त 25 खेप जस्तो ल्याइसक्यो है। मन्त्रीहरूले अब भइहाल्छ भनेको त 7-8 खेप भइसक्यो। त्यसले गर्दा जोसको राजनैतिक धरातल नै झुटमाथि बनिएको छ, झुटको प्लेटफर्ममा पिलरहरू उभिएको छ। त्यो झुटमा तपाईँहरूले पनि विश्वास नगर्नुहोस्, सत्य र यथार्थमा तपाईँहरूले विश्वास गर्नुहोस्। त्यसले गर्दाखेरि म जनतालाई सबै थाहा भइसक्यो, म त्यो जनतालाई यहाँ युनिभर्सिटी हुनु सुरु हुनु आँटेको बेलामा, पर्चापट्टा भित्रिनु आँटेको बेलामा, कालो बिरालो जस्तो यहाँ बाटो काटेर यहाँ डिस्टर्ब गर्ने त्यो कालो छायाहरूमाथि हामी टिप्पणी हुन चाहँदैन। आउँदा पनि उहाँहरूको खुसी, जाँदा पनि उहाँहरूको खुसी, हामीले खेदेको पनि होइन, हामीले भाग्नु लागेको पनि होइन, आफै भागेको आफै आउँदा भयो। तर ट्याक्सीमा चढेर आउँदा पनि भयो, फर्चुनरमा चढेर आउँदा पनि भयो, पुलिस लिएर आउँदा पनि भयो। हामी त हेर्नुहोस् जो पनि आउनु पाउँछ नि, यो पहाड गोर्खाको हो नि, गोर्खाको छोरा कोही आउँछ भने आउनु पनि सक्छ, जान भाग्नु पनि सक्छ। तर त्यो आफ्नो एउटा छोरो 2019 विमल गोर्ख पहाड भन्ने कुरा भएको, त्यति बेला तपाईँहरूले डटेर विरोध गर्नुभएको थियो, कालो झन्डाहरू लिएर तपाईँ तल जानु भएको थियो एयरपोर्टमा, फेरि आज उहाँ आउनु पनि सक्छ जानु पनि सक्छ भन्ने जुन कुरा हो, यो कतै तपाईँहरूको डुवेल नीति भएन त्यति बेला? जस्तो तपाईँले बुझ्नु भएन, अहिले स्वागत कसरी भन्दैछु, मानसिकता, हत्या, हिंसा, खुन खाने, पञ्चायत अफिस चलाउने, भक्कु 4500 जस्तो करोड चोरेको बाहिर निक्लिन्छ भन्दा इन्जिनियरिङ डिभिजन डलर जलाउने, यो किसिमको मानसिकता चाहिँ पस्नु हुँदैन। अनि त्यसलाई विरोध गरेको चाहिँ उहाँको मानसिकता चाहिँ त्यस्तो छैन, त्यो मानसिकता लिएर चाहिँ आउनु हुँदैन भन्नु खोजेको चाहिँ। अनि अहिले पनि भन्दैछौँ हामी, त्यही मानसिकता लिएर भित्र हो चाहिँ तपाईँहरूले जुन चाहिँ कालो झन्डा भन्दैछ डटेर हाम्रो लासमाथि आउनु भयो नि, किन हामीले जनताको निम्ति धाक्दैन, हामी सडकमा बसेर अशान्तिको अगेन्स्टमा, जनताको असुविधा असुविधाको अगेन्स्टमा त हामी आफ्नो ज्यान पनि निम्ति गरेछौँ नि। हामी पहिला पनि आन्दोलन गर्दा जेल गएको हजुर, भागेको भयो नि, भाग्ने भयो नि। त्यसले गर्दा तर त्यो मन अशान्तिको मनसाय चाहिँ लिएर आउनु हुँदैन भनेर, त्यो अशान्तिको पारिवासी भएर चाहिँ आउनु हुँदैन। एउटा व्यक्ति सिङ्गो व्यक्ति ना आम नागरिक भएर आउँदा हामीलाई भन्नु के छैन। हजुर भाइ, अन्तिम राम्रो, यदि यसो भयो राम्रो के तपाईँहरूले राम्रो, हाम्रो त के गर्छौँ समय बताउँछौँ राम्रो, उहाँहरू दिएको स्वागत गर्छौँ हामी। अच्छा, हामी अशान्तिको पारेवासीहरू, जनतालाई ढाँटेर 15 वर्ष लन्डाउनेहरू है, जनताको भावनाको व्यापार गर्नेहरू, जनताको भोटको बिक्री गर्नेहरूलाई हामी गन्तीमा हराइदिन्छौँ, गणतान्त्रिक प्रणालीमा स्वागत गर्छौँ। हामी त प्रजातन्त्रलाई बहाली गर्ने पार्टी हो, जनताको जनमुक्ति मोर्चा हो, प्रजातन्त्रमा हामी प्रजातान्त्रिक पद्धतिले हाम्रो प्रतिद्वन्द्वीहरूलाई हामी परास्त गर्छौँ। तर न ढाँटी न झुक्काई, आफ्नो आमालाई निलाम नगरी, आफ्नो आमालाई बिच बजारमा बिक्री नगरी, हामी हाम्रो कर्मले हामीले अहिले सबन गरेको जनताको सेवालाई अगाडि राखेर हामी जनता समक्ष जान्छौँ। धन्यवाद। जनताको जनमुक्ति मोर्चाको झन्डा जनताको हात हातमा छ, अनि जनताको जनमुक्ति मोर्चाको कार्यक्रम सम्पूर्ण जनतालाई थाहा छ। त्यसले गर्दाखेरि यसको प्रचार प्रसार साह्रै गर्नुपर्छ जस्तो मलाई लाग्दैन, जनताको मनमनमा छ, जनजनमा छ। त्यसले गर्दाखेरि व्यापक मात्रामा 13 तारिकको यो परिवर्तनको मुहिममा कन्स्ट्रक्ट पोलिटिक्सको एजेन्डामा दार्जिलिङ पहाडलाई मा राजनीतिको नयाँ एउटा आयाम सुरु गर्ने मुहिममा सम्पूर्ण जनसाधारण त्यहाँ भेला हुनेछ, समावेश हुनेछ। तपाईँलाई मैले अहिले यत्रो 6-6 वटा जस्तो शब्दहरू यहाँ भने भर्खर, सकारात्मक सोच, कन्स्ट्रक्टिभ पोलिटिक्स, क्रिएटिभ एजुकेसन, जनताको मुद्दा, जनताको जनसरोकार, अनि जनताको चाहनाहरूलाई लिएर त्यो एउटा आवाज सरकार समक्ष पुर्याउनु निम्ति त्यो एउटा जनसभा हो। किनभने कतिवटा विषयहरू छ जुन चाहिँ सरकारले गर्नुपर्छ पहाडको निम्ति, अनि हामी चाहन्छौँ सरकारले चाँडोभन्दा चाँडो त्यो कतिवटा विषयहरू जो अन्डर प्रोसेस छ डिसिजन गरेको चाहिँ राम्रो हो। मेन कुरो यो के छ भने, जो आजको दिनमा
हेर्दाखेरि जस्तो अब गोचामुङ वान भनौँ या टी अनि टिएमसी बिल टिएमसी सबैको लक्ष्य एउटै नै थियो 2021 तर यो अवस्थामा तपाईँहरू होइन त्यो तपाईँहरूको तपाईँहरूको सोचाइ हो किनभने मान्छेको हेर्ने दृष्टि आफ्नो आफ्नो हुन्छ है तपाईँहरूको हेराइ कस्तो छ तर हाम्रो हेराइ चाहिँ के छ भन्दाखेरि जनताको जनमुक्ति मोर्चा जनहित हाम्रो निम्ति म सिकिङ भन्दैछु एकदमै सुप्रिम हो तपाईँहरूलाई मैले भन्दैछु गोजा म वान र टु भन्नु छोड्नुहोस् अब है किनभने एउटा बौद्धिक समाज विज्ञ समाज दार्जिलिङ पाहाडमा माया गरेर समाजमा एकदम नितान्त यो आवश्यक छ कि कुन चाहिँ पार्टी हो अनि कुन चाहिँ कम्पनी हो भन्ने हेर्नुहोस् है किनभने पार्टी भनेको त झन्डामा झन्डाको रङको पनि त्यहाँ महत्त्व हुन्छ त्यहाँ झन्डामा लगाएको चिनोको पनि महत्त्व हुन्छ है अनि अब टाउको लगाएको झन्डा उत्तोलन गर्न थालिसकेपछि विश्वमा प्रथमपल्ट भयो पाहाडमा अचम्म लाग्यो सिलगढीमा अस्ति तपाईँले याद गर्नुभयो नि यस्तो कुरा अब टाउको लगाएको झन्डा चाहिँ उत्तोलन हुन थालिसकेपछि त्यो त अब कर्पोरेट वर्ल्डमा एन्ट्री भएको जस्तो लाग्यो मलाई है त्यसले गर्दाखेरि गोजम वान गोजम टूमा भन्नुहोस् जनताको जनमुक्ति मोर्चा र अरिजिनल जनमुक्ति मोर्चाले चाहिँ 21 इलेक्सन तपाईँले जुन चाहिँ भन्नुहोस् तपाईँहरूले अड्कलबाजी गर्नुहोस् तर हेर्नुहोस् हाम्रो निम्ति चाहिँ जनचाहना चाहिँ सुप्रिम हो है अनि जनचाहनाले समय अनुकूल जुन चाहिँ त्यो परिस्थिति तयार पार्छ त्यही परिस्थिति अनुरूप नै हामी अगाडि बढेको हुन्छौँ त्यसले गर्दाखेरि अहिले नै यो 21 इलेक्सन आउनु बहुत समय छ हेर्नुहोस् अहिले इलेक्सन बारेमा सोच्ने समय पनि अहिले त यहाँ कसरी पर्चापट्टा दिलाउनु पर्ने हाम्रोमा भाइ बहिनीलाई कसरी युनिभर्सिटी सुरुवाउनु पर्ने छिटो सुरु गर्नुपर्ने यहाँनिर हाम्रो युनिभर्सिटीमा योपालि एडमिसन होस् भन्ने हामी यसमा लागिरहेछौँ हामी यो अरू यो भोट कसरी योपालि भोटको लागि बेच्नुपर्ने कसले चाहिँ अलिक बेसी गोजी तातो बनाइन्छ र त्यसलाई सघाउनु पर्ने भन्ने पनि छैनौँ हामी हाम्रो हातमा 2-3 महिना टाइम छ इलेक्सन अगाडि छिटोभन्दा छिटो कसरी चाँडोभन्दा चाँडो जनताको निम्ति उपलब्धिहरू ल्याइदिनु त्यसमा हामी अहिले व्यस्त छौँ त्यसले गर्दाखेरि त्यो 21 चुनाउ अहिले अलिक समय छ एउटा कुरो जो तपाईँले अहिले पर्चापट्टा र धेरै कुराहरू जो गर्नुभयो विकासमूलक कुरा गर्नुभयो जिटिएको चौकीमा तपाईँहरू हुनुहुन्छ सरकारसँग तपाईँहरूको जिटिएको चौकीमा हामी छौँ र 30 तारिकदेखि निरपानीमा पर्चापट्टा बाँड्नु सुरु भयो त अब चाँडै नै सर्वेको लागि एउटा डेपुटेसन हामी दिइरहेछौँ हेर्नुहोस् हामी चौकीमा सबै कुरा हुँदै हुने कुरा होइन नि होइन आज हरियाणाको राज्यको चौकीमा बिजेपी छ केन्द्रमा बिजेपी छ तर किन त्यो हरियाणामा भोट त्यो बिजेपीलाई भोट हाल्ने किसानहरू चाहिँ सडकमा उत्रेर आन्दोलन गर्नु त्यसले गर्दाखेरि सबै कुरा चौकीमा बस्दा सक्छ भन्ने कुरा होइन कतिवटा लिमिटेसन्सहरू हुन्छ त्यसले गर्दाखेरि तर समय अनुकूल बनाउँदै त्यसलाई चाप सृष्टि गर्दै कतिवटा के भयो लिगल एस्पेक्ट्सहरूलाई हेर्दै यो कुरामा अगाडि बढ्नुपर्छ र हामी बढी नै रहेको छौँ तपाईँ आश्वस्त रहनुहोस् हामी कतिवटा कुरा खत्तै गर्छौँ जस्तै निरपानीमा पर्चापट्टा बाँड्नु सुरु भयो पाण्डाम कमानमा सर्वे भयो हामी वृहत रूपमा पाहाडभरि सर्वे गराउने एकदम चाप सृष्टि दिइरहेछौँ र तपाईँहरूले चाँडै नै यसको जुन चाहिँ जनताको जनमुक्ति मोर्चाको जनताको निम्ति गरेको उपलब्धिहरू तपाईँहरूसँग सहाय आउँदैछ